अब गोविन्द सर होइन राज्यलाई पुलिस प्रशासनलाई त नमराज अर्यालले भनौँ अथवा ऋषि धमालाले च्यालेन्ज दिए नि त. अपराधी त बाहिर खुल्याम खुल्याम हिँडिराखेको छ जस्तो भान भएन र जनतालाई. अहिले मैले भनिहालेँ नि, अब राजनीतिक रूपमा नेपालमा राजनीतिक अपराधीहरूले नै सत्ता चलाएपछि अनि अनुसन्धान गर्ने तिनीहरूलाई पक्रिने त को त अब के गर्छ त? नवराजलाई सरकारले पुलिस प्रशासनले सुरक्षा दिएर र अनुसन्धान गर्ला, ती व्यक्तिहरू खोजिने दिला अथवा नाम सार्वजनिक होला त्यो तिनजनाको? त्यो सम्भव म देख्दिनँ. देख्नु जबसम्म यो अहिलेसम्मका फोहोरी राजनीतिक खेल खेलेर यहाँ उदाएका राजनीतिक नेतृत्वहरू मेजर पार्टी काङ्ग्रेस र एमालेलाई हामीले विस्थापन नगर्ने हो भने यी घटना चाहिँ यो विशेष गरी निर्मला पन्तको घटना बाहिर आउँछ. अघि तपाईँले भनेको जस्तै नमराज अर्यालले त रिक्स मोलेर बोले, आफ्नो ज्यानको बाजी राखेर बोले अन्तर्वार्तामा. यति बेला त्यो निर्मला पन्तको हत्या गर्ने ती अपराधीहरूले पनि त्यो इन्टरभ्यू हेरिसके होला. अब नवराजको ज्यानलाई सुरक्षा कसले दिने? अब राज्यले दिनु पऱ्यो. कोही पनि नवराजलाई मात्रै होइन, कोही पनि नेपाली नागरिकको चाहिँ सुरक्षा भनेको त राज्यले नै दिने हो. यसमा दुईमत छैन. ऋषि धमालाले दिनुपर्छ किन? उहाँले एउटा अनुहार पुरै क्लियर गरेर इन्टरभ्यू सार्वजनिक गरे, अनुहार ब्लर गरिदिएको भए हुन्थ्यो, आँखा छोपिदिएको भए हुन्थ्यो. ऋषि धमालाजीलाई त्यसरी नलिउँ हजुर. है ऋषि धमाला आफैमा उहाँ चाहिँ गम्भीर आरोप लागेर चाहिँ कति एक डेढ महिना जेल बसेर उहाँले त संविधान सभा हल बानेश्वरमा चाहिँ छवटा सुरक्षा घेरा कि सातवटा सुरक्षा घेरा मध्ये तिनवटा सुरक्षा घेराभित्र छिरेर चाहिँ बम पड्काएको आरोपमा हाई प्रोफाइल भन्ने बित्तिकै राजनीतिक नेतृत्वका कोही छोरा या छोरी अथवा कोही मान्छे जो एउटा होटल त्यहाँ होटल पनि नाम आएको छ सिसी क्यामेरा मेटाइएको भन्ने कुरा छ, घटनाक्रम जोडिन्छ. अब अहिले नमराज अर्यालले प्राइम टेलिभिजनमै त्यो पनि ऋषि धमालासँगै किन अन्तर्वार्ता दिए होला नि त भन्नु. ऋषि धमालाको हाउभाउ र उनका गतिविधि हेर्ने हो भने उनी केपी ओलीसँग पनि निकट, समग्रतामा इन्डियासँग निकट पत्रकारिता गर्ने मिडिया प्रस्तोता भनेर चिनिन्छ ऋषि धमालालाई. अब केपी ओली अघि मैले सङ्केत गरेको ईश्वर पोखरेल बिचको चाहिँ यो कम्युनिस्ट मोर्चा बनाउँदाखेरिको टकराव कति छ घटना यहाँ जोडौँ है. एमालेभित्र वाम शक्ति बनाउनुपर्छ भन्ने एउटा लाइन छ जसको नेतृत्व विद्या भण्डारीले गरेको चर्चा छ हो. अब ईश्वर पोखरेल कुन प्यानलमा हो हेर्दा ईश्वर पोखरेल लामो समयदेखि केपी ओली प्यानलको भनेर बुझिँदैन कतै. ईश्वर पोखरेललाई राजनीतिक लाइनमा ल्याउनको लागि केपी ओलीले नमराज अर्याललाई चाहिँ प्राइम टेलिभिजनमा इन्टरभ्यू दिन त लगाएनन्. प्रश्न तपाईँको, मेरो राजनीतिक प्रश्न त्यतातिर अथवा राजनीतिक मेरो चाहिँ विश्लेषण. दर्शकबिन नमस्कार, यति बेला निर्मला पन्तको घटनाले सामाजिक सञ्जाल तातिएको छ, चौतर्फी आलोचना पनि भइरहेको छ र नेपाली जनता देश विदेशबाट हर्षिएका छन्, खुसी भइरहेको पनि छन्। निर्मला पन्त जो आजभन्दा 6-7 वर्ष अगाडि उखुबारीमा 2-4 जनाको समूहले बलात्कार गरी हत्या गरेको र न्याय नपाएको विषय छ र यो विषयमा चाहिँ भर्खर मात्र प्राइम टिभीका पत्रकार भनौँ अथवा ऋषि धमालाले निर्मला पन्तको बलात्कार गरी हत्या गर्ने व्यक्ति हामीले चिनेका छौँ, मैले चिनेको छु, 3 जना छ, मैले देखेकै हो। सरकारले, पुलिसले, यो देशले, राज्यले सुरक्षा दिए, म पत्ता लाउँछु भनौँ अथवा म नामै किटान गरेर भन्छु भन्दै गर्दा यो विषयले तातिएको हो र यो विषयमा आज हामी तपाईँहरूलाई केही जानकारी दिनेछौँ। आज हाम्रो माझमा हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्डज्यू हुनुहुन्छ। तपाईँलाई नमस्कार, स्वागत छ हाम्रो मिडियामा। धन्यवाद। सनसनी मच्चियो त, ऋषि धमालाले त अहिले त एकदमै राम्रो कार्य गरे भनेर चौतर्फी आलोचना भइरहेको छ, यो विषयमा के भन्नुहुन्छ? अब ऋषि धमालाजीको लागि यो कति सनसनीपूर्ण हो त्यो उहाँको लागि होला। हजुर हजुर। हामी जस्तो देशको चिन्ता गर्ने, हजुर हजुर, यो चिन्ता गर्नेको अर्थ यो कि नेपालमा भ्रष्टाचारीहरू, बलात्कारीहरू, यो राष्ट्रलाई चाहिँ द्रोह गर्नेहरू को को हुन् भन्ने कुरा जो थाहा छ हामीलाई, त्यो कुरा ठुलो लाग्दैन। ठुलो छैन यो हाम्रो हकमा किन? त्यसकारण ऋषि धमालाकोमा नवराज अर्यालजीले जो अन्तर्वार्ता दिनुभयो, हजुर, त्यो हाउभाउ नवराज अर्यालजीलाई त पहिला हामीले कहीँ देखेको होइन। हजुर हजुर। उहाँको त्यो हेर्दाखेरि त्यो अवस्था
देख्दाखेरि चाहिँ उहाँ घटनाको साक्षी प्रमाणको रूपमा हामीले सहज रूपमै भन्दाखेरि हो जस्तो बुझिन्छ हो जस्तो चाहिँ बुझिन्छ बुझिन्छ यद्यपि यो विषयमा म तपाईँहरू थुप्रै मिडिया हुनुहुन्छ तपाईँहरूलाई के अनुरोध गर्छु भने यो नवराज अर्यालजीले पछि त्यत्रो डरका बिच अब जीवन सिद्धिने उहाँले करिब करिब निर्कुल गरिसकेको जस्तो हावभावमा पनि उहाँ प्रस्तुत हुनुभएको लुगै खोलेर देखाएका छन् गोली लागेको भनेर त हातले हानेको जस्तो पहिला चाहिँ अब अपराध कर्महरू के हुन् सबै भन्दियो भन्ने टाइपले उहाँले त्यो अझै पनि एउटा अप्सन बाँकी राख्नु भएको छ नि त मेरो एउटा अपरेसन बाँकी छ अपरेसन भएपछि म सबै कुरा भन्छु भन्नुभएको छ नि सम्भवतः बाँकी कुरा त नवराजीले जान्नु होला होइन ऊ अब राज्यले के गर्छ तर मेजर कुरा के हो भने निर्मला पन्त हत्याको विषयमा सर्वेन्द्र खनाल उहाँ जाने बेलामा जानु उहाँ रिटायर हुनुभन्दा एक दुई महिना अगाडि पनि मेरो अन्तिम अबको काम भनेकै निर्मला पन्तको चाहिँ हत्यारालाई मैले चाहिँ पक्रिनु छ भन्नुहुन्थ्यो सम्भवतः यो हाई प्रोफाइल केस किन भयो र राज्यले सबैभन्दा बढी पैसा अनुसन्धानमा पनि किन खर्च गर्यो त भन्दा यो प्रोफेसनलहरू सबैलाई थाहा छ एक प्रोफेसनल भनेको यो क्राइम गर्नेहरूलाई त यो क्राइमका टिमहरूलाई पनि थाहा हुने भयो राज्यका माथिल्लो तहका सबैलाई यो कुरा थाहा छ विशेष गरी राजनीतिक तह र तत्कालीन प्रहरी प्रमुख हाम्रो चाहिँ सर्वेन्द्र खनाल है तत्कालीन भनेको घटना घटिसकेपछि उहाँ आइजीपी हुनुभयो सर्वेन्द्र खनाललाई यी कुराहरू थाहा हुनुपर्छ यहाँ नवराज अर्याल भन्दा पनि सर्वेन्द्र खनालजीहरूले चाहिँ यो विषय के हो त भन्ने कुरा बोल्नु पर्थ्यो मेरो चाहिँ विशेष गरी तपाईँहरूको मिडिया मार्फत सर्वेन्द्र खनाल भूपू आइजीपी उहाँलाई यो विषयमा राख्नको लागि चाहिँ अनुरोध हो केही समय अगाडि पूर्व गृहमन्त्री रवि लामिछानेले पनि म गृहमन्त्री भएको एक दुई दिनमै निर्मला पन्तको हत्यारा फ्याट्टे खोतल्छु पत्ता लगाउँछु पनि भन्नुभएको थियो अब बिचरा रवि लामिछानेजीको कुरा नगरौँ उहाँ एउटा राजनीतिक अन्डरकभरको रूपमा कसैले लिएर आयो त्यहाँसम्म पुग्नु हो हजुर जति गर्नुभयो गर्नुभयो उहाँको विषयमा थुप्रै छ नि चाहे पनि सर्वेन्द्र खनालले चाहिँ सक्नुहुन्थ्यो सक्नुहुन्छ थाहा छ त्यो एक दुईजना समातेर पक्राउ गर्यो हाल्यो भन्ने कुरा आएको थियो होइन अनुसन्धानको विषयमा जहाँसम्म लाग्छ नेपाल प्रहरीको अनुसन्धान त्यति कमजोर छैन हजुर है त्यहीमाथि सर्वेन्द्र खनाल हुनुहुन्थ्यो नि त उहाँ नेपाल प्रहरीमा राम्रै चाहिँ त्यो अनुसन्धान गर्ने टिम भनेर चिनिएको हुनाले त्यो सम्भवत कम्तीमा पनि उहाँले राजनीतिक कारणले हामीले कारवाही गर्न सक्ने अवस्था भएन भनेर अहिले रिटायर भइसक्नुभयो त्यति सङ्केत मात्र गरिदिनु भयो भने पनि काफी नि हामीले जो नेपालको विकृत अवस्था देखेका छौँ राजनीतिक अपराधीहरूले राज्य सत्ता सशस्त्र चलाइरहेको जो हामीले भनिरहेका छौँ नि त नेपालको र नेपाली जनताको अवस्थाको कारणले हामीले अहिले सरकार चलाउनेहरूलाई राजनीतिक अपराधी नै भन्नुको कारण त्यहाँ हो होइन यसका विरुद्ध जनता विद्रोहमा उठ्ने आधार तयार हुन्थ्यो सर्वेन्द्र खनालले चाहिँ यो राजनीतिक संरक्षण गर्नपर्ने बाध्यता हामीलाई पनि यो थियो भनिदिनु गयो भने हजुर अब गोविन्द सर होइन राज्यलाई पुलिस प्रशासनलाई त नवराज अर्यालले भनौँ अथवा ऋषि धमालाले च्यालेन्ज दिए नि त अपराधी त बाहिर खुल्याम खुल्याम हिँडिराखेको छ जस्तो भान भएन र जनतालाई होइन मैले भनिहालेँ नि अब राजनीतिक रूपमा नेपालमा राजनीतिक अपराधीहरूले नै सत्ता चलाएपछि अनि अनुसन्धान गर्ने तिनीहरूलाई पक्रिने त को त अब के गर्छ त नवराजलाई सरकारले पुलिस प्रशासनले सुरक्षा दिएर र अनुसन्धान गर्ला ती व्यक्तिहरू खोजिने दिला अथवा नाम सार्वजनिक होला त्यो तिनजनाको त्यो सम्भव म देख्दिनँ देख्नुहुन्न जबसम्म यो अहिलेसम्मका फोहोरी राजनीतिक खेल खेलेर यहाँ उदाएका राजनीतिक नेतृत्वहरू मेजर पार्टी काङ्ग्रेस र एमालेलाई हामीले विस्थापन नगर्ने हो भने यी घटना चाहिँ यो विशेष गरी निर्मला पन्तको घटना बाहिर अघि तपाईँले भनेको जस्तै नवराज अर्यालले त रिक्स मोलेर बोले आफ्नो ज्यानको बाजी राखेर बोले अन्तर्वार्तामा यति बेला त्यो निर्मला पन्तको हत्यारा गर्ने ती अपराधीहरूले पनि त्यो इन्टरभ्यू हेरिसके होला अब नवराजको ज्यानलाई सुरक्षा कसले दिने अब राज्यले दिनु पर्यो कोही पनि नवराजलाई मात्रै होइन कोही पनि नेपाली नागरिकको चाहिँ सुरक्षा भनेको त राज्यले नै दिने हो यसमा दुईमा छैन ऋषि धमालाले दिनुपर्छ किन उहाँले एउटा अनुहार पुरै क्लियर गरेर इन्टरभ्यू सार्वजनिक गरे अनुहार ब्लर गरिदिएको भए हुन्थ्यो आँखा छोपिदिएको भए हुन्थ्यो ऋषि धमालाजीलाई त्यसरी नलिउँ हजुर है ऋषि धमाला आफैमा उहाँ चाहिँ गम्भीर आरोप लागेर चाहिँ कति एक डेढ महिना जेल बसेर उहाँले त संविधान सभा हल बानेश्वरमा चाहिँ छवटा सुरक्षा घेरा कि सातवटा सुरक्षा घेरा मध्ये तिनवटा सुरक्षा घेराभित्र छिरेर चाहिँ बम पड्काएको आरोपमा होइन तपाईँहरूकै मिडिया पनि चलाउनु हुन्थ्यो अर्को एकजना साथी उहाँ अब नाम नभनौँ उहाँ भर्खर जेलबाट छुट्नु हो ऋषि धमाला त्यो आरोपमा पक्राउ परेको होइन हजुर
झन्डै झन्डै माओवादीले मलाई लाग्छ त्यो बेलामा ऋषि धमालालाई सफाएको नीति लिइसकेको थियो. पछि प्रचण्डले चाहिँ ऋषि धमालाई एउटा एक्सिडेन्टमा चाहिँ के धुवा परेर टिचिङ हस्पिटलमा उपचार हुँदा प्रचण्ड स्वयंले भेटिसकेपछि उनलाई सम्मान गरेर चाहिँ आएको मान्छे. अब ऋषि धमाला हो को यहाँसम्म कसरी आए भन्ने कुरा हामीले उनको व्यक्तिगत रूपमा धेरै नखोतलौँ. मात्रै प्राइम टेलिभिजनमै नवराज अरियालजीले इन्टरभ्यू किन दिनुभयो होला भन्ने हामीले अनुमान गर्ने हो भने मैले के भन्छु भने मैले देख्दा यो राजनीतिक कारण हो. राजनीतिक संरक्षण किन भनेको भन्दा हाई प्रोफाइलका मान्छे यसमा इन्भल्भ छन् अथवा हाई प्रोफाइलका छोराछोरीहरू होला. हामीले छोरा मात्र पटक पटक नवराजमाथि आक्रमण भएको छ अरे हानेको उहाँले लुगा भोले खोकालेर नै कसरी जोगाउने भन्ने कुरै भएन. जोगाएन भने मार्यो भने को जिम्मा लिने? त्यसो त तपाईँहरू मिडिया कर्मी हुनुहुन्छ होइन. बलराम बानिया चाहिँ मारेको कुरा छ, कसले जिम्मा लिन्छ? शालिग्राम पुडा सैनिकको हत्या कसले जिम्मा लियो? समूह थापाको कसले जिम्मा लिन्छ? यहाँ बिचरा नवराज अरियाल उनले त आफ्नो धर्म पुरा गरे. अब तपाईँ हामीले कसरी जिम्मा लिन्छ? हामीले जोगाउनु पर्यो. हामीले ती अपराधीहरू त पत्ता लगाएर सर हामीले जोगाउनु पर्यो भने हामीले सत्ता निर्माण गर्नु पर्यो त. काङ्ग्रेस एमालेका विरुद्ध विद्रोह उतार्नु पर्यो, विद्रोहमा उत्रिनु पर्यो. नयाँ सत्ता पनि निर्माण नगर्ने, कार्यान्वयन गर्ने तहमा पनि नपुग्ने अनि जनस्तरबाट चाहिँ कारवाही सम्भव हुन्छ र सम्भव हुँदैन. जनताले सुरक्षा दिने केही उपाय छैन? छैन छैन छैन. जनताले सुरक्षा दिने उपाय भनेको जनता विद्रोहमा आएर यो सत्ता विस्थापन गरिसकेपछि बन्ने सत्ताले न्याय दिन सक्छ. त्यो चाहिँ अब जनता एकदम क्रिम जनता राष्ट्रलाई चाहिँ अब जोगाउने जनताहरूको सत्ता निर्माण हुन सक्छ. त्यो भएको खण्डमा तपाईँलाई मैले यहाँ आइ जोड्दै थिएँ एउटा सङ्केत हेरौँ. निर्मला पन्तसँगै नाम जोडिएको बम दिदी बहिनीहरू आज कहाँ होला? यो तपाईँहरूले खोज्नुहोस्. मेरो अनुमानमा सम्भवतः उनीहरू नेपालमा छैन. मैले तपाईँको नेपालको ट्रेन भनिदिएको किनभने एकपल्ट प्रचण्डलाई भिर्कुटी मण्डपमा चियापान भइरहेको गालामा झापड हान्ने पदम कुँवरजी उहाँले हामीसँग पछि रोएर भन्नुहुन्थ्यो, सर मैले गल्ती गरेँ. त्यो बेलामा राज्यले मलाई चाहिँ राम्रै देश जापान अमेरिका अथवा युरोपियन कुन कन्ट्रीमा गएर सुरक्षित हो भन्दा म गइनँ भन्छ. राज्यले नै एक किसिमले चाहिँ यहाँ ज्यान असुरक्षा भयो भने त्यस्तो काम गर्छ प्रशासन. राज्य भनेको समग्र गर्छन् होइन. बम दिदी बहिनी मेरो तपाईँहरूलाई प्रश्न है, खोजिदिनु होला तपाईँहरूले, यो कुरा पनि ल्याइदिनु होला. अब हामीले प्रसङ्ग निर्मला पन्तको जो हत्या भइसक्यो उनले न्याय पाउनुपर्छ भन्ने न हो. उहाँका आमा बुवा यहाँ जिउँदो रहेकाहरूले चाहिँ महसुस गर्नु पर्यो. त्यसको लागि सबभन्दा पहिला बम दिदी बहिनी होलान् कहाँ, नम्बर एक एउटा प्रश्न. अर्को म तपाईँहरूलाई सङ्केत साङ्केतिक रूपमा यो गम्भीर कुरा है, बिचमा प्रश्न गर्नु होला. मैले पाएको सूचनाको आधारमा तत्कालीन सेना प्रमुख निर्मला पन्तको दाह संस्कार हुँदा त्यहाँ पुग्नु भएको छ, यो खोज्नु होला. यो गम्भीर यो सङ्केत यसले कहाँ सङ्केत गर्यो? अर्को त्यो बेलामा रक्षा मन्त्री को थिए? ईश्वर पोखरेल. मैले सङ्केत गरेको है, ईश्वर पोखरेल. ईश्वर पोखरेलले सेनाको सेना र ईश्वर पोखरेल बिच टक्राउ कहाँ भएको थियो? लकिरका फकिर जो ईश्वर पोखरेलले भनेका थिए, त्यसपछि केपी ओली प्रधानमन्त्री हुँदा ईश्वर पोखरेललाई चाहिँ मन्त्री परिषद मन्त्री पदबाट हटाएको हो नि हो. त्यस कारण अब यहाँ घटना हेर्नुहोस्, बम दिदी बहिनीहरू कहाँ छन्? नम्बर एक, त्यहाँ सेना प्रमुख यदि गएको हो भने के कारणले एउटा निर्मला पन्तको त्यहाँ गए? एउटा भावनात्मक हिसाबले गए ठिकै छ, तर यो मैले खोजेको कुरा गरेँ. अर्को, केपी ओलीले बम दिदी बहिनीलाई दायाँ बायाँ राखेर फोटो खिच्नु भएको छ, त्यो फोटो किन सार्वजनिक गरियो, किन खिचियो? बम दिदी बहिनीहरूको के हो त्यहाँ? अर्को, तत्कालीन दिलीप विष्ट त्यहाँको एसपी, त्यहाँ घटना घट्दा दिलीप विष्ट दिलीप सिंह विष्ट चाहिँ दोषी हो क्यारे, दिलीप हो क्यारे, एसपी नै हुन्छ त्यहाँ विष्ट नै है. उहाँलाई प्रहरीले कारवाही गरेको छ. प्रहरीले कारवाही गरेपछि उहाँहरू अदालत गइसकेपछि उहाँहरूको चाहिँ कारवाही फेरि फुकुवा भएर अदालतबाट उहाँहरू फेरि जाहिर आएर चाहिँ अहिले दुई तिन महिना भयो भन्ने सुनेको छ, उहाँ रिटायर हुनुभएको छ. प्रहरीले उहाँहरूलाई कारवाही गर्नुको कारण के हो? किनकि त्यहाँ इन्सपेक्टर लगायत प्रहरीभित्रकै त्यो निर्मला पन्तको चाहिँ कपडा धुने के साउथ हुनुहुन्थ्यो त्यहाँ, उहाँलाई समेत कार मतलब प्रहरीले कारवाही गरेको छ. अनुसन्धान कमजोरी भयो भन्ने नाममा प्रहरीले
त्यसका कारणहरू अघि मैले भने नि यसका भित्री कारणहरू सर्वेन्द्र खनालहरूलाई राम्रो थाहा छ, ए सबै थाहा छ है, रमेश खरेलहरूलाई पनि थाहा छ, थाहा छ, ठुलो रहस्य छ। ठुलो रहस्य भनेको यसको यसले कहाँ सङ्केत गर्यो त भन्दा हाई प्रोफाइलका मान्छे अब त्यहाँ कुराकानी छ। अनुसन्धानको क्रममा त्यहाँ अत्याधुनिक पेन भेटियो भनेको छ प्रहरी, त्यो अत्याधुनिक पेन त्यो एउटा महेन्द्रनगर होइन त्यहाँ निर्मला पन्तको कैलाली महेन्द्रनगर भनेको छ एक्ज्याक्ट ठाउँ म नगा हुनाले मलाई थाहा भएन, कञ्चनपुर त्यहाँ जुन घटना घटेको ठाउँमा खोलाले बगाएर ल्याएको भन्ने छ त्यो अत्याधुनिक पेन हाई प्रोफाइलको मान्छे बाहेक अरूसँग हुन्छ। अब त्यो सङ्केतले कसलाई देखायो यो प्रहरीलाई मलाई जहाँसम्म लाग्छ ठुलै हाई प्रोफाइलकै मान्छे देखायो। समग्रतामा यसलाई कसरी बुझ्नु पर्यो त भन्दा समग्रतामा कहाँ बुझ्नु पर्यो त भन्दा म तपाईँलाई अब यहाँहरूको सिक्वेन्स जोडेर ल्याइदिन्छु है भन्नुहोस् है, म कन्टिन्यू बग्न दिन्छु मलाई ल ल ल हुन्छ। हाई प्रोफाइल भन्ने बित्तिकै राजनीतिक नेतृत्वका कोही छोरा या छोरी अथवा कोही मान्छे जो एउटा होटल त्यहाँ होटल पनि नाम आएको छ सिसी क्यामेरा मेटाइएको भन्ने कुरा छ, घटनाक्रम जोडिन्छ। अब अहिले नमराज अर्यालले प्राइम टेलिभिजनमै त्यो पनि ऋषि धमलासँगै किन अन्तर्वार्ता दिए होला नि त भन्नु, ऋषि धमलाको हाउभाउ र उनका गतिविधि हेर्ने हो भने उनी केपी ओलीसँग पनि निकट समग्रतामा इन्डियासँग निकट पत्रकारिता गर्ने मिडिया प्रस्तोता भनेर चिनिन्छ ऋषि धमलालाई। अब केपी ओली अघि मैले सङ्केत गरेको ईश्वर पोखरेल बिचको चाहिँ यो कम्युनिस्ट मोर्चा बनाउँदाखेरिको टकराव कति छ घटना यहाँ जोडौँ है, एमालेभित्र वाम शक्ति बनाउनुपर्छ भन्ने एउटा लाइन छ जसको नेतृत्व विद्या भण्डारीले गरेको चर्चा छ हो। अब ईश्वर पोखरेल कुन प्यानलमा हो हेर्दा ईश्वर पोखरेल लामो समयदेखि केपी ओली प्यानलको भनेर बुझिँदैन कतै, ईश्वर पोखरेललाई राजनीतिक लाइनमा ल्याउनको लागि केपी ओलीले नमराज अर्याललाई चाहिँ प्राइम टेलिभिजनमा इन्टरभ्यू दिन त लगाएनन्। प्रश्न तपाईँको मेरो राजनीतिक प्रश्न त्यतातिर राजनीतिक मेरो चाहिँ विश्लेषण ईश्वर पोखरेलको राजनीतिक टिम कोसँग छ, नेकपा बन्नु नेकपा भनेको कम्युनिस्ट वाम मोर्चा बन्नुपर्छ, त्यो वाम मोर्चामा केपी ओली अवरोधक हो, केपी ओलीलाई कारवाही गर्नुपर्छ भन्ने व्यापक छ, केपी ओली रहनु भएन भने वाम मोर्चा बन्नुपर्छ भन्ने एउटा मेरो शुभेच्छा, हामी यद्यपि वाम होइनौँ हामी नयाँ राजनीति शक्ति भयो नि वाम बन्यो भने कम्तीमा कम्युनिस्टहरू एक भयो भने कम्तीमा नेपाली जनताले कि ठिक गर्छन् कि बेठिक गर्छन् भन्ने भावनाले म पनि त्यो वाम शक्ति बनोस् भन्ने शुभेच्छुक भएको हुनाले ईश्वर पोखरेलको टिम र केपी ओलीको टिममा कति निकटता छ कति दुश्मनी छ त्यो कोणबाट हेर्नुपर्छ। मेरो राजनीतिक बुझाइ नमराज अर्याललाई त्यसै प्राइम टाइममा चाहिँ हजुर टेलिभिजनमा ऋषि धमलासँग इन्टरभ्यू दिन ल्याइएन, ए तर कतिपयले सामाजिक सञ्जालमा भनौँ अथवा यत्र तत्र अब गाउँ समाज छरछिमेकमा हल्ला छ ऋषि धमलालाई एउटा भर्खरै लाजिमपाटको रड काण्डमा जोडिएको छ, उहाँलाई पनि छानबिन गर्ने यताउति उहाँको नाम मुछिएपछि भनौँ अथवा रविको घटनालाई दबाउनको लागि चाहिँ यो निर्मला पन्तको हावा भएर मान्छे ल्याएर इन्टरभ्यू दियो पनि। अब म भन्न एक्ज्याक्ट रिपोर्ट त तलबाटै आउँछ अहिले हजुर, यहाँ प्रोफेसनल माथिल्ला चाहिँ खोज पत्रकारिता गर्ने ठुल्ठुला चाहिँ तपाईँको मिडिया हाउस भन्दा पनि यस्तै तपाईँहरूले भन्नुभएको छ तलबाटै आउने हो, मलाई त्यो चाहिँ वास्तविकता लाग्छ। तर यो घटनामा मैले चाहिँ मैले राजनीतिक विश्लेषण गर्दा चाहिँ ऋषि धमलाको जो क्षमता छ नि त्यो हेर्दाखेरि एउटा उनलाई रड काण्डबाट बचाउनको लागि चाहिँ यो काण्ड ल्याउनै पर्छ, रविको काण्ड रविको काण्ड सेलाउन रविको काण्डै सेलाउँदैन। मैले भने नि उनले काङ्ग्रेस एमाले मध्ये अथवा माओवादीसँगै किन नहोस् सम्झौता नगरिकन रविको राजनीतिक जीवनै बच्दैन होइन, उनका घटना त्यत्रा छन्, त्यसकारण यो सहकारीबाट उनी बचे पनि यिनलाई चाहिँ भोलि ठुला पार्टीले कारवाही गर्न चाह्यो भने सबभन्दा ठुलो मुद्दा छ पासपोर्टको मुद्दै बाँकी छ होइन, त्यसका नागरिकताकै मुद्दा बाँकी छ अझै पनि, उनको नागरिकतै नयाँ नागरिकता नम्बर छैन, नागरिकता पुरानो नै हो त्यो पाइँदैन कानुन, अहिलेकै नागरिकता एनले पनि त्यो दिँदैन। त्यसो भए तपाईँ 100% नमराज अर्यालले भनेको कुरा पत्याउनुहुन्छ? म त्यो पत्याउँछु, त्यो राजनीतिक कारणले गर्दा ऋषि धमलासँग अन्तर्वार्ता दिन लगाइएको मेरो बुझाइ हो। त्यो किन लगाइयो त भन्दा मलाई लाग्छ अब यो नेपालमा राजनीतिक ध्रुवीकरण एउटा वाम मोर्चा
एउटा प्रजातान्त्रिक मोर्चा अन्तर्गतका यिनीहरूले रवि जेलमा पारिनु प्रजातान्त्रिक मोर्चा अन्तर्गतका एउटा खेल राजनीतिक खेल एउटा त्यतातिर देख्छु देशले एउटा स्थिर राजनीतिको बाटो समात्न खोजेको अवस्थामा यसलाई सम्भवतः अहिलेका पार्टीहरूले दुई दलीय मोर्चा हामी भन्छौँ नि एउटा कम्युनिस्ट मोर्चा एउटा प्रजातान्त्रिक मोर्चातिर लान खोजिरहेको अवस्थामा यहाँ अवरोधकको रूपमा को देखा परे भन्दाखेरि चाहिँ सम्भवतः एमालेभित्र त्यो चर्चा भएको हुनुपर्छ त्यसकारण निर्मला पन्तकै चाहिँ किन ल्यायो त मान्छे छानी छानी जस्तो ऋषि धमलाले हाम्रो अन्तर्वार्ता किन लिँदैन त तपाईँहरूले पटक पटक किन लिनुहुन्छ भन्दा अहिलेको जेन्युन विषय ऋषि धमलालाई थाहा छैन कि सहकारीमा ब्ल्याक मनी त हो नि जति होस् 3.5 खरबभन्दा बढी पैसा सहकारीमा कहीँ जम्मा हुन्छ नेपालीहरूको हैसियत त्यो छ अपिल त्रिपाठीले पोखरामा एक दुईजनाको अन्तर्वार्ता लिँदै काम के सडकमा छियाएर साग बेच्ने पैसा कति राख्नु भएको छ त भन्दा चाहिँ 1.8 करोड सम्मको पैसा जो भने त्यो अपवाद बाहेक अपवादको मान्छेको पैसा नभएको होइन छ कसैले चाहिँ आकस्मिक रूपमा राम्रो ब्याजको लागि सहकारीमा राख्ला तर जो विवादास्पद सहकारीहरू छन् खरबौँ रकम त्यो ब्ल्याक मनी नै हो त्यो ब्ल्याक मनी छानबिन गर्नुपर्छ र तपाईँको चाहिँ अहिले विवादास्पद कम्तीमा पनि 40 सहकारी राज्यले लिनुपर्छ सहकारी यिनै गलत बनाइयो ऋण सहकारीको लागि त तपाईँको ब्याङ्क वित्तीय संस्थै थिए नि यो सहकारी किन चाहियो उत्पादन सहकारीको चाहिने हो त ऋषि धमलाहरूले यस्ता चाहिँ जेनुन विषयमा हाम्रा अन्तर्वार्ताहरू लिँदैन होइन अब किन चाहिँ यो नवराजलाई लिएर आइयो भन्दा मलाई जहाँसम्म लाग्छ यो अबको राजनीति सङ्ग्याउनेतर्फ यिनीहरूले कोसिस गरेका छन् जो संविधान संशोधनको कुराहरू एमालेबाटै ल्याएछ होइन विष्णु पोखरेलले त भन्नुभयो शङ्कर पोखरेलले चाहिँ विराटनगरमा भन्नुभयो नि त संविधान संशोधन 84 अगाडि हुन्छ भन्नुभयो त्यसकारण संविधान संशोधन कुन डिजाइनले कसको अब हितको लागि भनौँ अथवा नेपालकै हितको लागि हो कि गर्न खोजेको छ त्यहाँ अवरोधको रूपमा यिनीहरूले को देखाएको छ त्यो योजना अन्तर्गत यहाँ कसैलाई सिद्ध्याउन र कसैलाई उचाल्नको लागि चाहिँ नवराज हरियाल होइन एउटा बलात्कारीको एउटा हत्याराको अपराध देखाउन पाउनु त ऋषिको पनि त खुबी हो नि त होइन र देखाउन पाइएन ऋषिका खुबी धेरै छन् अहिले हामीले भन्यौँ नेपालले संविधान पाउने अवस्था थियो यिनी संविधान सभाभित्र बम हान्ने मान्छे यिनी देशान्तर कार्यालयबाट चराउनहरूबाट पक्राउ परे होइन त्यो बेलाको चाहिँ सञ्जय सिंह नेपाली गजबकै काम गरे नि त होइन अहिले अहिले अपराधीको भनेर खोज्ने काम तपाईँहरूले पनि खोज्नु भएको छ ऋषि धमला त अझ फिल्डमा कति गए तपाईँहरू जस्तो सामाजिक सञ्जाल पछिल्लो चरणको मेन स्ट्रिम मिडियाको रूपमा चिनिनु भएको छ तपाईँहरू त त्यो बेला मैले थुप्रै मिडियाहरू देखाएको थिएँ त्यस कारण यहाँ ऋषि धमलाले गर्दा चाहिँ अपराधी थाहा भयो भने अपराधी थाहा त ल निर्मला पन्त न्याय पाउनुपर्छ बलात्कारी थाहा भयो मैले माने त्यस्तो अपराधी थाहा त 12 सरकारको जग्गा नै नीतिगत निर्णय गरेर खाने सार्वजनिक भएको छ नक्कली भुटानी शरणार्थी काण्डमा आर्जु राणाहरू चाहिँ पर्ने कुरा सबैलाई थाहा छ थाहा छैन व्हाइट बडी काण्ड सबैलाई थाहा छ गोकर्ण रिसोर्ट सबैलाई थाहा छ यति ओम्नी कोरोना जस्तो एउटा चाहिँ त्यो बेलाको भाइरल एउटा सङ्क्रमणको बिचमा चाहिँ कमिसन खानेहरू सबै थाहा छ यो प्रमाणै बाहिर छ तपाईँलाई चाहिँ नवराजमाथि विश्वास लागेको कारण नवराजीले भनेको कुरा सत्य हो के सत्य मैले बुझेको किन भनाइयो भन्दा मैले अघि भने यत्रो गम्भीर कुरा गर्दे तपाईँले इन्टरभ्यूको चाहिँ आशय कति बुझ्नुभयो यो राजनीति कारण हो मैले यहाँ वाम शक्ति बन्ने र नबन्नेसँग लिएर आएर जोडे नवराज अरियाललाई त्यहाँ ऋषि धमलासँगै अन्तर्वार्ता दिन लाउने डिजाइन कसरी बन्यो यो खोजीको कुरा हो त्यसकारण सर्वेन्द्र खनालसँग इन्टरभ्यू लिनु भन्नुको कारण यो रमेश खरेलहरूले बोल्नुपर्छ भन्नुको कारण यो आफ्नो प्रहरीले कारवाही गर्ने बरु अनुसन्धानको चाहिँ निष्कर्ष किन निकाल्न नसकेको अब अन्तिम क्वेसन तपाईँले राज्यले नवराज अरियाललाई के तरिकाले अगाडि बढाउँछ उहाँलाई समातेर अनुसन्धान गर्छ कि अथवा सुरक्षा दिएर गर्छ कि के गर्छ यो कुरो त अब त मर्न हुँदैन सुरक्षा दिने दायित्व त राज्यको उहाँसँग स्पष्टीकरण लिएला लिनुपर्छ त राज्य स्पष्टीकरण लिनुपर्छ त्यसो त राज्य जिम्मेवारी कहाँ हुँदैन भने तपाईँको चाहिँ यो अब दुर्गा प्रसाईले नाम दिन्छन् बेलामा प्रेमराज आचार्य बानेश्वरमा चाहिँ आत्मदाह गरे होइन राज्यले जिम्मा लिनुपर्ने हो त लिँदैन लिन्छ अजित विचार दलितको नाममा चाहिँ एउटा 52 केटी बिहा गरेको आरोपमा चाहिँ मारियो त्यो गलत निर्णय भयो
प्रतिवेदन महानगरपालिका के रे यो मानव अधिकार आएदेखि प्रचण्ड प्रधानमन्त्री हुँदासम्म त्यो भयो। तत्कालीन चाहिँ तपाईँको धादिङमा त्यहाँको पोस्टमार्टम नभएको पोस्टमार्टम गरेको भनेर लास गाड्ने पोस्टमार्टम गर्ने डक्टर र त्यहाँको चाहिँ प्रहरी प्रमुखलाई समेत कारवाही पनि भयो। अजित मिजारको लास अहिलेसम्म जलेको छैन। तपाईँको चाहिँ नुर प्रसाद के अरे हाम्रो अधिकारी त्यो नाम पनि बिर्सेँ मैले टिचिङ हस्पिटललाई कति वर्षदेखि उहाँको छोरा नुर प्रसाद अधिकारी होइन छोराको नाम नुर प्रसाद बुवाको नाम चाहिँ के मैले बिर्सेँ उहाँको लास जलेको छ। यो राज्य को प्रति जिम्मेवार छ भनेको यिनीहरू जिम्मेवार छन् भने त अपराध प्रति यिनीहरू जिम्मेवार छन् भ्रष्टाचारलाई संरक्षण गर्नलाई यिनीहरू जिम्मेवार छन्। तपाईँको धारणा चाहिँ के त अब के गर्दा ठिक होला नवराज अर्यालले मैले अघि सुरु नवराज अर्यालले केही गर्नै सक्दैन। नवराज अर्याललाई नेपाली जनताले चाहिँ एकदम पछिल्लो चरण धन्यवाद दिँदै यिनीहरूका विरुद्ध सडकबाट विद्रोहमा उत्रिन पर्यो। राजनीतिक सत्ता परिवर्तन नगरिकन निकास छैन भन्ने मेरो निष्कर्ष हो। ठिक छ तपाईँको कदर तपाईँको भनाइलाई कदर गर्दै तपाईँको विचार अनि तपाईँले समय दिनुभयो हामीलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा फेरि हामी भेट्नेछौँ तपाईँसँग। हस् जय होस् जय होस्।